नेपाल अहिले सुशासन र विकासको अभियानमा अगाडि बढेको छ, जसबाट हामी समृद्धि हासिल गर्न चाहन्छौँ र एउटा सभ्य, समुन्नत, विकसित, समृद्ध राष्ट्र बनाउन चाहन्छौँ। र हामीले गन्तव्य आफ्नो बनाएको हामी सबै नेपाली जनताको साझा आकांक्षा समृद्ध नेपाल, सुखी नेपाली, त्यसलाई साकार पार्ने गन्तव्यतर्फ क्रियाशील छ। यस यात्रामा सैनिक कल्याणकारी कोषले विभिन्न कार्यक्रमहरू मार्फत देश रक्षाको धरोहरको रूपमा रहेको नेपाली सेना तथा भूतपूर्व सैनिकहरूलाई एकताबद्ध गराउन र अगाडि बढाउन योगदान पुर्याएको छ। र यसका लागि नेपाली सेना तथा सैनिक कल्याणकारी कोषप्रति विशेष आभार व्यक्त गर्दछु।